लगाएस फेर र फेरि पनि स्वागत छ आज चाहिँ म गुम्बाको बारेमा बताउन गइरहेको छु यासा गुम्बाको नाम चाहिँ तपाईँहरूले पनि सुन्नु भएको होला कहीँतिर र यो चाहिँ एउटा केटापिल फङ्गस हो यसलाई चाहिँ अलग अलग नामले पनि जान्ने गर्छ जस्तै कि यासा याचागुम्बु पनि भन्छ तर प्रायले चाहिँ यासा गुम्बा भनेरै चिन्ने गर्छ र यासा गुम्बा चाहिँ किन नाम राख्यो भन्दाखेरि चाहिँ यो चाहिँ समरको चाहिँ प्लान्ट हो र विन्टरमा चाहिँ इन्सेक्ट हुने गर्छ मतलब कि केटरपिलर हुने गर्छ त्यसै कारणले गर्दाखेरि चाहिँ यसको नाम चाहिँ गुम्बा भनेर राखिएको अन्त यसको साइन्टिफिक नाम चाहिँ कोडेसिभ सेन्सिस भनिन्छ एटिन फोर्टी थ्रीमा चाहिँ यसको नाम चाहिँ स्पेरिय सेन्सिस भनेर चाहिँ साइन्टिफिक नाम राखेको थियो अथमा चाहिँ एटिन सेभेन्टी एटमा चाहिँ यसको नाम चाहिँ चेन्ज गरेर चाहिँ कोडेसेसेस भनेर राखियो अहिले यसलाई चाहिँ इन्डियामा चाहिँ ब्याङ्क गरेको छ फरेस्ट रेगुलेसन नाइन्टिन नाइन्टी फाइभ र फरेस्ट एक्ट नाइन्टिन नाइन्टी थ्रीको द्वारा चाहिँ यसलाई चाहिँ ब्यान गरेको छ किन ब्यान गरियो त भन्दाखेरि चाहिँ यसलाई चाहिँ बचाउनुको लागि मतलब कि यसलाई चाहिँ कन्जर्भ गरेर राख्नुको लागि त्यही कारणले गर्दाखेरि चाहिँ यसको स्पेसिस चाहिँ नमासोस भनेर चाहिँ यसलाई चाहिँ ब्याड गरेको छ र एक्ट लगाएको छ यसलाई खोज्नु खोज्नुभयो केटापिला फङ्गस चाहिँ कस्तो जग्गामा पाइन्छ त भन्दाखेरि चाहिँ हाई हिल्स माउन्टेन जस्तै कि तिन हजारदेखि चार हजार मिटर एब सी लेभलतिर पाउने गर्छ यसलाई चाहिँ चाइनाको फिफ्टी सेभेनमा चाहिँ फर्स्ट डिस्कभर गरेर चाहिँ युज गरेको थियो मेडिसिनको रूपमा फाइनली यसको चाहिँ टू थाउजन्डबाट चाहिँ डिस्कभर भएर चाहिँ धेरैवटा जग्गाबाट चाहिँ रिपोर्टिङ भएको थियो एउटा कम्प्लिट ज्यास गुम्बा बनिनुको लागि चाहिँ कस्तो प्रोसेस हुन्छ भन्दाखेरि चाहिँ जब यङ पनि सिजन हुन्छ त्यति बेला चाहिँ केटर पिलहरू जुन चाहिँ झुसले हुन्छ त्यो चाहिँ जमिन मुनि पस्ने गर्छ त्यति बेला चाहिँ फङ्गसको दानाहरू छरेको हुन्छ त्यहाँदेखि जमिन मुनि हुँदै पसेको हुन्छ त्यो बेला चाहिँ जब झुसले चाहिँ त्यो दानाको कन्ट्याक्टमा आउँदाखेरि चाहिँ इन्फेक्टेड हुन्छ मतलब कि त्यसलाई चाहिँ इफेक्ट गर्ने गर्छ त्यो जुसले चाहिँ जमिनको सर्फेसमा आउनु खोज्दाखेरि चाहिँ अलिकति जमिनको मुनि आउँदा नै मर्ने गर्छ फङ्गस कसले सबै त्यो बडीलाई क्याप्चर गरेर चाहिँ नयाँ फङ्गस उम्रेर आउने गर्छ त्यसलाई चाहिँ यासा गुम्बा भनेर मान्ने गर्छ र यासा गुम्बा बनिन्छ एभ्री इयर हामीले चाहिँ धेरैवटा न्युज सुधी पनि सुन्ने गर्छ जस्तै कि एब्लान्स हुँदी फर्सिरहेको इन्जियर भएर चाहिँ त्यसलाई चाहिँ रेस्क्युहरू गरिरहेको त्यहाँदेखि इलिगली इन्टर गरेर चाहिँ यासा याचागुम्बाहरू खोजिरहेकोहरू चाहिँ न्युजहरू आइरहेको देखिन्छ या चाहिँ यसलाई चाहिँ यति साह्रो खोजिरहेको छ त मान्छेहरू किन चाहिँ यसको लागि चाहिँ ज्यान दिन पनि तयार छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हिमालयन गोल्ड ट्रस्ट पनि भन्ने गर्छ या हिमालयन भाइक्रा भनेर पनि चिन्ने गरिन्छ र यसको चाहिँ हाई प्राइस हुनुको कारणले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ यसलाई चाहिँ हिमालयन गोल्ड मानिसकेछ त्यो पनि यसको प्राइस चाहिँ हाई नै छ तर अगाडिको डेटा पल्टाएर हेर्दाखेरि चाहिँ दुई हजार सेभेन्टिनमा चाहिँ हाई क्वालिटी यासा गुम्बाको प्राइस चाहिँ कति थियो भन्दाखेरि चाहिँ वान लेख चालिस हजार डलर पर केजीको फरेनमा यस्तै प्रकारले दुई हजार सोह्रको डेटा पर्दाखेरि चाहिँ नेपालको दार्चुला डिस्ट्रिक्ट एक्लैले चाहिँ फोर पोइन्ट सेभेन मिलियनसम्मको चाहिँ डलर चाहिँ इन्कम जेनेरेट गरेको थियो एक कप यासा गुम्बा हालेको चियाको प्राइस चाहिँ थर्टी डलरसम्म पर्ने गर्थ्यो फरेनमा र किन चाहिँ यति साह्रो हाई छ त किन यसको डिमान्ड चाहिँ यति साह्रो छ भन्दाखेरि चाहिँ यसमा चाहिँ एन्टी अक्सिडेन्ट पाउने गर्छ मतलब को को त। त। थे थे रह। कि एन्टी एजिङको काम गर्ने गर्छ हामीले सुन्ने गर्छ कि यासा गुम्बा खायो भने चाहिँ बुढो हुँदैन भनेर त्यसको कारण चाहिँ मेन चाहिँ एन्टी अक्सिडेन्टको मात्रा चाहिँ धेरै नै हाई छ एन्टी अक्सिडेन्टले काम चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो स्किनलाई चाहिँ चौरी पर्नु दिँदैन चौरी पर्ने गर्छ त्यसै कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ एन्टी एजिङ मानेको यसमा चाहिँ एफ्रोडाएसेक्ट प्रोटेन्सियल पनि पाइन्छ त्यसै कारणले गर्दाखेरि चाहिँ हिमालयन भाइग्रा पनि भनिन्छ र एफ्रोडायोसेक्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जसले चाहिँ हाम्रो सेक्स हेल्थलाई बढाउँछ मतलब कि सेक्स एबिलिटीलाई बढाउँछ सेक्सको स्टामिनालाई पनि बढाउनुमा चाहिँ हेल्प गर्छ त्यसै कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हिमालयन भाइग्रा भनेर नाम दिएको र एफ्रोडायोसिक पोटेन्सियल छ भनेर चाहिँ मान्ने गर्छ साइन्टिफिकली र फिजिकल स्टामिनालाई पनि बढाउने काम गर्छ किन भन्दाखेरि चाहिँ यसले चाहिँ अक्सिजन इन्टेकलाई चाहिँ बढाउने काम गर्छ र हामी चाहिँ गल्दैन भन्छ नि त जति हिँड्दा पनि थाक्दैन भनेर चाहिँ मान्ने गर्छ त्यसै कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ टायर्डनेसलाई चाहिँ दूर गर्नुमा हेल्प गर्छ अरू पनि धेरैवटा गुणहरू देखेको छ नि त जस्तो कि किडनीको लागि पनि राम्रो हुने त्यहाँदेखि अक्सिडेसिभ स्ट्रेस यसलाई पनि घटाउनुमा हेल्प गर्ने र हाम्रो चाहिँ इम्युन सिस्टमको लागि चाहिँ राम्रो हुने एन्टी क्यान्सर एन्टी इन्फ्लेमेटरी जस्तो गुणहरू पनि देख्छ त्यसै कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ मार्केटमा चाहिँ प्राइस चाहिँ धेरै नै हाई भएर गइरहेको छ गाइस यस्तै इन्फर्मेटिभ भिडियोहरू आउनेछ छ तपाईँले चाहिँ फलो गरिराख्नु सक्नुहुनेछ अपडेटको लागि अनि भिडियो चाहिँ अलिकति ढिलो आउँछ किन भन्दाखेरि चाहिँ रिसर्चहरू गर्नु चाहिँ धेरै टाइम लाग्छ नि त र आजको लागि चाहिँ यति नै हो त्यति भेटौँ अर्को भिडियोमा